साथीहरु हजुरहरुलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी कन्सेप्ट, मिनिङ, डेफिनेसन एन्ड इम्पोर्टेन्स अफ इभ्यालुएटिङ हेल्थ एजुकेसन प्रोग्राम, टेक्निक्स एन्ड टुल्स अफ इभ्यालुएटिङ हेल्थ एजुकेसन प्रोग्राम, स्टेज अफ इभ्यालुएटिङ हेल्थ एजुकेसन प्रोग्राम, इन्डिकेटर्स फर इभ्यालुएटिङ हेल्थ एजुकेसन प्रोग्राम एट डिफरेन्ट स्टेजको बारेमा आज हामी ब्रिफली डिस्कस गर्न गइरहेका छौँ र यो भिडियो अन्तिमसम्म एकदम ध्यान दिएर सुन्नुहोला। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ यो टपिक। त्यसैगरी यो भिडियो चाहिँ मैले युट्युबको तल लिङ्कमा राखिदिनेछु र तपाईले पछि पीडीएफ फाइल डाउनलोड गरेर त्यसलाई नोट पनि गराउन सक्नुहुन्छ। र यो च्यानललाई, हेल्थ स्टडी च्यानललाई यदि लाइक सब्स्क्राइब गर्नुभएको छैन भने लाइक र सब्स्क्राइब गर्नुहोस्। मैले भिडियो अपलोड गरेँ भनेपछि नोटिफिकेसन आउँछ। नोटिफिकेसन आयो भने तपाईहरुलाई इजिली एक्सेसिबल हुन्छ, नोट गराउन पनि तपाईहरुलाई इजी फिल हुन्छ। र अब कति पनि ढिला नगरेर ब्रिफली यसलाई इन्ट्रोड्युस गर्दै जाउँ। अब इभ्यालुएसन भनेको के हो भन्ने कुरा हुन्छ। नेपालीमा इभ्यालुएसन भनेको मूल्याङ्कन हो। कुनै पनि कार्यक्रमको हामीले कार्यक्रम सकिसकेपछि अथवा कार्यक्रम सुरु गर्नुभन्दा पहिला र कार्यक्रम सुरु हुने बेलामा र कार्यक्रम सकिसकेपछि त्यो कार्यक्रमको मूल्याङ्कन गर्ने गर्छौँ। र त्यो कार्यक्रमको मूल्याङ्कन किन गर्छौँ भनेपछि जुन हामीले प्रोग्रामको जुन अब्जेक्टिभ राखेका हुन्छौँ त्यो अब्जेक्टिभ चाहिँ कति डिग्रीमा अब्जेक्टिभ कति डिग्रीमा हाम्रो मिट भयो, अब्जेक्टिभ मिट भयो या भएन, सक्सेस भयो कि भएन, प्रोग्राम फेल्योर भयो कि भन्ने कुरालाई हामीले पत्ता लगाउनको लागि इभ्यालुएसन गर्छौँ। All the health education programs requires continuous evaluation in order to find out the success and failure of the program भनेको छ। अब कन्टिन्युअस इभ्यालुएसन भनेको चाहिँ तीनवटा फेजमा हामीले इभ्यालुएसन गर्छौँ। एउटा चाहिँ बिगिनिङ भन्छौँ जसलाई हामी प्लानिङ फेज भन्छौँ। प्लानिङ फेजमा हामीले प्रोग्रामको अब्जेक्टिभ हेर्ने गर्दछौँ। हाम्रो अब्जेक्टिभ सिम्पल छ कि छैन, मेजरेबल छ कि छैन, एक्युरेट छ कि छैन भन्ने कुरा हामीले त्यसमा हेर्छौँ। भनेपछि ड्युरिङ प्रोग्राममा चाहिँ हामीले तपाईको हामीले प्लानिङ फेजमा हामीले एउटा अब्जेक्टिभ हेर्ने गर्छौँ। त्यसपछि हामीले एउटा प्लान अफ एक्सन, जुन तपाईले प्लान अफ एक्सन गराएको हुन्छ प्रोग्रामको, त्यसलाई हेर्ने गर्छौँ। त्यो चाहिँ फिजिबल छ कि छैन, कतिको सुइटेबल छ भन्ने कुरा त्यसमा हेर्छौँ। भनेपछि हामीसँग रिसोर्सेस छ कि छैन, एडुकेट मात्रामा म्यान पावरको कुराहरू आउँछन्, मनीका कस्टको कुराहरू आउँछन्। त्यसै गरेर प्रोग्रामको लागि मेथड्स, मिडियाजहरूको जुन हाम्रो अरू मेटेरियलहरू चाहिन्छन्, हाम्रा पम्पलेट चाहिन सक्छ, फ्लिप चार्ट चाहिन सक्छ, हामीसँग प्रेजेन्टेसन दिनको लागि हाम्रो ल्यापटप चाहिन सक्छ, पावर, त्यसै गरेर त्यसै गरेर अरू प्रोजेक्टरहरू पनि चाहिन सक्छन्। तिनी छ कि छैन भन्ने कुरा चाहिँ हामीले प्लानिङ फेजमा हेर्छौँ। भनेपछि ड्युरिङमा चाहिँ हामीसँग भएको रिसोर्सेसलाई हामीले वेल तरिकाले, राम्रो तरिकाले मोबिलाइज गरेका छौँ या छैनौँ भन्ने कुरा चाहिँ हाम्रो ड्युरिङ प्रोग्राममा आउँछ। जस्तै हामीसँग प्रोजेक्टर छ तर हामीसँग त्यो बेलामा करेन्टली बत्ती गइदियो भने प्रोग्राम इफेक्टिभ हुन सक्दैन। अलिकति प्रोग्राममा बिचमा अब्स्ट्राकल्स आइदिन्छ। त्यो अब्स्ट्राकल्स नआओस् भनेर हामीले चाहिँ पहिले हामीसँग ल्यापटप छ, हामीसँग पावर पोइन्ट छ, त्यसै गरी हामीसँग बत्ती पनि, हाम्रो बत्ती नभए पनि हामीले त्योबाट जेनेरेटरबाट तुरुन्त हामीले प्रोग्राम चाहिँ कन्डक्ट गर्नुपर्छ भनेर पहिले मेटेरियल्सहरूलाई हामीले सही तरिकाले सबै मेटेरियललाई सही तरिकाले राख्नुपर्छ। र तपाईको प्रोग्राम गर्ने बेलामा जुन हाम्रो अडियन्सहरू हुन्छन् त्यो अडियन्सहरू बस्ने ठाउँ कस्तो छ भन्ने कुरा पनि फरक पर्छ। भनेको प्रोपरली ठाउँहरू राम्रो तरिकाले प्रोपर प्लेसमा सही तरिकाले हामीले प्रोग्राम गरेका छौँ या छैनौँ भन्ने कुरा। त्यसपछि हाम्रो ड्युरिङ प्रोग्राममा जुन हाम्रो फेसिलिटेटर हुन्छ प्रोग्रामको, या तपाईँको सपोज हामीले मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट ट्रेनिङ दिन्छौँ भनेपछि चाहिँ हामीले त्यसमा चाहिँ हामीले गर्ल्सहरूलाई दिने गर्छौँ मेनली। र गर्ल्सहरूको लागि चाहिँ फिमेल फेसिलिटेटर हुन एकदम जरुरी हुन्छ, एकदम जरुरी हुन्छ। त्यस्तो कुराहरू हामीले त्यो चाहिँ हाम्रो प्रोग्रामको ड्युरिङमा भइरहेको छ कि छैन। र प्रोग्राममा चाहिँ गर्ल्सहरू चाहिँ त्यो हामीले प्रोग्राम गर्ने बेलामा चाहिँ गर्ल्सहरू प्रोपरली इन्टरेक्ट गरिरहेको छ कि छैन, प्रोपरली सबैबाट आफ्नो भ्युजहरू आएको छ कि छैन, अथवा कसैले कुरालाई डेभिएट गरेर हाम्रो प्रोग्रामको अब्जेक्टिभलाई मिट नगराउने उद्देश्यले अथवा धेरै बोलेर अरूलाई बोल्न नदिने स्थिति पनि आउन सक्छ। त्यो कुरालाई चाहिँ फेसिलिटेटरले एकदम राम्रोसँग हेर्नुपर्ने हुन्छ। र कसैले एकदम लाज मानेर अथवा साई नेचरका हुन्छन्, उनीहरूले राम्रोसँग पार्टिसिपेट नहुन सक्छन्। तिनीहरूलाई पनि तिनीहरूलाई पनि डिस्कसनमा ल्याउने काम फेसिलिटेटरले गर्नुपर्छ, जसको कारणले चाहिँ प्रोग्राम इफेक्टिभ हुन आउँछ। त्यस्तो कुराहरू चाहिँ हामीले ड्युरिङ इम्प्लिमेन्टेसन फेजमा हेर्न सक्छौँ। भने फाइनली चाहिँ हाम्रो मेन प्रोग्रामको अब्जेक्टिभ जे थियो, जस्तै टु अवेयर द एडोलेसेन्ट गर्ल्स रिगार्डिङ मेन्स्ट्रुअल हाइजिन अथवा रिगार्डिङ मेन्स्ट्रुअल प्र्याक्टिस भन्ने हाम्रो उद्देश्य छ भनेपछि हाम्रो त्यो उद्देश्य कुन डिग्रीमा, कति पर्सेन्ट हामीले त्यो उद्देश्यलाई मिट गर्न सकिन्छ नि भनेर गरिने मूल्याङ्कनलाई हामीले
इन्ड स्टेज अथवा इन्ड स्टेजमा गर्ने, प्रोग्राम सकिसकेपछि गर्ने हामीले मूल्याङ्कन भन्न सकिन्छ। त्यसै गरी इभ्यालुएसन शुड नट बी लेफ्ट टु द एन्ड भनेको अन्तिममा मात्रै हामीले मूल्याङ्कन गर्न छोड्नु हुँदैन। हामीले प्रोग्रामको प्लानिङ फेजमा अब्जेक्टिभलाई पनि हेर्नु पर्यो, रिसोर्सेसलाई पनि हेर्नु पर्यो, तपाईँको डिटेल प्लान अफ एक्सनलाई पनि हेर्नु पर्यो, र ड्युरिङमा हामीले रिसोर्सेसहरू कुन तरिकाले मोबिलाइज भइरहेको छ कि छैन भनेर पनि हेर्नु पर्यो, र अन्तिममा हामीले अब्जेक्टिभ मिट भयो कि भएन भन्ने कुरा, अथवा भयो भनेपछि कुन डिग्रीमा भयो, कति पर्सेन्ट हामी अब्जेक्टिभ मिट गर्न सफल भयौँ, उनीहरूको नलेज लेभलमा हामीले इम्प्रुभमेन्ट ल्याउन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ हेर्नु पर्यो भन्ने कुरा हो। टाइम टु टाइम भनेको चाहिँ कन्टिन्युस इभ्यालुएसन भन्नु खोजेको। यदि प्रोग्राम राम्रोसँग सक्सेसफुल भएको छ कि छैन भन्ने कुरा पनि हामीले मूल्याङ्कन गरे, प्रोग्राम सही तरिकाले डेलिभर भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले समय समयमा मूल्याङ्कन गरी पनि थाहा पाउँछौँ। यदि छैन भनेपछि हामीले करेन्ट त्यसलाई हामीले तुरुन्तै के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, र त्यसलाई हामीले सक्सेसतिर लग्न सक्छौँ, र प्रोग्राम सक्सेसफुल्ली कम्प्लिसन पनि गर्न सक्छौँ। त्यसै गरी यहाँ भने तपाईँको एसेसिङ द डिग्री अफ सक्सेस भनेको त्यही कति मात्रामा, कति पर्सेन्टेजमा हाम्रो अब्जेक्टिभ चाहिँ मिट भयो त नि भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्छौँ। त्यसै गरेर साथीहरू, लर्निङ फ्रम इभ्यालुएसन इज सिस्टमेटिक वे अफ लर्निङ फ्रम एक्सपिरियन्स एन्ड युजिङ द लेसन लर्न टु इम्प्रुभ द करेन्ट एक्टिभिटिज एन्ड प्रमोट बेटर प्लानिङ बाई केयरफुल सिलेक्सन अफ अल्टरनेटिभ फर फ्युचर एक्सन भनेको इभ्यालुएसन भनेको लर्निङ फ्रम एक्सपिरियन्स। हामीले जस्तै कुनै पनि हेल्थ एजुकेसन प्रोग्राम गऱ्यौँ, त्यसमा हामीले प्लानिङ फेजमा इभ्यालुएसन गऱ्यौँ, ड्युरिङ इम्प्लिमेन्टेसन इभ्यालुएसन गऱ्यौँ, त्यसपछि हामीले इन्ड स्टेजमा पनि हामीले इभ्यालुएसन गऱ्यौँ। र इभ्यालुएसन हामीले गर्दा गर्दै पनि कतिपय ठाउँहरूमा तपाईँको प्रोग्राम सोचे जति प्रोग्राम सक्सेसफुल नहुन सक्छ, र त्यो हामीले जुन मात्रामा हामीले प्रोग्राम हामीले गरेको सक्सेस हुन्छ भन्ने जुन हाम्रो सोच हुन्छ त्यो सक्सेस नहुन सक्छ, र प्रोग्राम गर्दा गर्दै धेरै समस्याहरू आइपर्न सक्छन्, र तिनी समस्याहरूलाई नेक्स्ट हामीले गर्ने प्रोग्रामहरूमा कसरी एड्रेस गर्न सकिन्छ भन्ने कुरा नै लर्निङ फ्रम एक्सपिरियन्स भनेर भन्छौँ हामीले। त्यसै गरेर इभ्यालुएसन इन द प्रोसेस अफ डिटर्माइनिङ द एमाउन्ट अफ सक्सेस इन एचिभिङ द प्रिडिटर्माइन्ड अब्जेक्टिभ भनेको पहिल्यै हामीले जुन अब्जेक्टिभ सेट गरेका हुन्छौँ त्यो अब्जेक्टिभ चाहिँ कति मात्रामा हाम्रो मिट भयो त भन्ने कुरा चाहिँ हाम्रो इभ्यालुएसन र मूल्याङ्कन हो। अब त्यसै गरेर हामीले इम्पोर्टेन्स अफ इभ्यालुएसन भनेर मूल्याङ्कनको फाइदा के हुन्छ भनेपछि इट हेल्प्स टु कलेक्ट एभिडेन्स अन द इफेक्टिभनेस अफ द प्रोग्राम। एभिडेन्स कलेक्ट गर्न इभ्यालुएसनले हेल्प गर्छ। इभ्यालुएसन भनेको मतलब हामीले त्यही सेटिङमा, हामीले जुन सेटिङमा प्रोग्राम लन्च गर्न थालेका छौँ त्यही सेटिङमा त्यही प्रोग्राम चाहिँ गरेका प्रिभियस स्टडिजहरूबाट पनि हामीले के गर्न सक्छौँ, इभ्यालुएट गर्न सक्छौँ, र त्यहाँबाट हामीले धेरै कुराहरूलाई ल्याएर हामीले प्लानिङ फेजमा राखेर हामीले त्यो प्रोग्रामलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि त्यसै गरेर पछि पनि हामीले इभ्यालुएसन गरिसके पहिलाको इभ्यालुएसन गरेको तथ्यहरू ल्याउँछौँ र हाम्रो प्रोग्रामको प्लानिङ फेजमा राखेर हामीले त्यसलाई इम्प्लिमेन्ट गर्छौँ, र पछि फाइनली एट द इन्ड स्टेजमा हामीले इभ्यालुएसन गर्छौँ हाम्रो कति मात्रामा हाम्रो अब्जेक्टिभ एचिभ भयो र उसको पहिलाको स्टडीमा चाहिँ कति मात्रामा अब्जेक्टिभ एचिभ भएको थियो भनेर कम्पेरिजन पनि गर्न सक्छौँ। इट हेल्प्स टु आइडेन्टिफाई वेज टु इम्प्रुभ द प्रोग्राम भनेको इभ्यालुएसन मूल्याङ्कन हामीले पास्ट स्टडिजहरूलाई, पास्ट रेकर्डहरूलाई हामीले इभ्यालुएसन गरेर, हामीले मूल्याङ्कन गरेर, हाम्रो प्लानिङ, हाम्रो अहिलेको प्रोग्रामको प्लानिङ फेजमा राखेर प्लानिङ इम्प्लिमेन्टेसन गरेर हाम्रो प्रोग्रामलाई पनि हामीले इभ्यालुएसन गऱ्यौँ भने हामीले के सिक्छौँ भनेपछि प्रोग्राम गर्नको लागि कुन कुन कुरामा फोकस गर्नुपर्छ, के गर्दा बेठिक हुन्छ अथवा के गर्दा राम्रो हुन्छ, कुन कुरामा हामीले फोकस गर्नुपर्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। एसेसिङ द निड्स अफ द टार्गेट पपुलेसनको निड्सलाई एसेस गर्न सक्छौँ। इम्प्रुभिङ द युजफुलनेस अफ प्रोग्राम मेटेरियल्स, त्यसै गरेर कम्पेयर गर्न सक्छौँ हाम्रो प्रोग्राम, हामीले गरेको प्रोग्रामको इफेक्टिभनेस र पास्टमा त्यही सेटिङमा भएको प्रोग्रामको इफेक्टिभनेस बिच हामीले कम्पेयर गरेर हाम्रो प्रोग्राम त्यो प्रोग्रामको तुलनामा हाम्रो प्रोग्राम कतिको सक्सेसफुल भयो त नि भन्ने कुरामा हामीले फोकस गर्न सक्छौँ। टु एसेस द एफिसियन्सी अफ द प्रोग्रामको एफिसियन्सी कतिको भयो भन्ने कुरा चाहिँ मूल्याङ्कनबाट नै थाहा हुन्छ। इट हेल्प्स टु आइडेन्टिफाई द स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्स भनेको इभ्यालुएसन प्रोग्राम गरिसकेपछि फाइनली इभ्यालुएसन गर्यो भनेपछि प्रोग्रामको स्ट्रेन्थ के थियो, विकनेस के हो, अपर्च्युनिटिज कस्तो छ, थ्रेट्स के आयो भन्ने कुरा हामीले पत्ता लगाउँछौँ, र फर्दर त्यही सेटिङमा त्यही प्रोग्रामहरू हामीले अन्त गर्न थाल्यौँ भनेपछि त्यो कुरालाई हामीले के गर्छौँ, प्लानिङमा हामीले राखेर हो यो कुरामा हामीले फोकस गर्नुपर्ने हुन्छ, किनकि पहिला हामीले गरेको हेल्थ एजुकेसन प्रोग्राममा यो समस्याहरू देखा परेका थिए भन्ने कुरा एबार थाहा हुन्छ। इट हेल्प्स टु टेस्ट द हाइपोथेसिस फर रिसर्च पर्पज, र हाइपोथेसिस टेस्ट एउटा एजम्सन्स, हाइपोथेसिस भनेको सिम्पली द स्टेटमेन्ट अबाउट द पपुलेसन प्यारामिटर भनेर भन्छौँ, र एजम्सन्स हामीले टेस्ट पनि गर्न सक्छौँ।
अथवा स्टेप्स अफ इभ्यालुएसन भनेको अब यसमा हामीले एउटा इक्जाम्पललाई लिएर हामीले स्टेप्सलाई क्लियर गरौँ। फर्मुलेटिङ द अब्जेक्टिभ्स अफ द इभ्यालुएसन, determining tools and techniques of evaluation, collecting information and data, analyzing and interpreting the collected data and information, making judgment and providing recommendation। हामीले एउटा कुरा के बुझ्न जरुरी हुन्छ भने यहाँ हामीले इभ्यालुएसन त्यतिकै गर्दैनौँ। इभ्यालुएसन गर्ने भन्दा हामीले प्रोग्राम गरिसकेका हुन्छौँ। इभ्यालुएसन गर्नुभन्दा अगाडि हामीले प्रोग्राम गर्छौँ। प्रोग्राम गर्नुभन्दा हामीले प्लानिङ अगाडि हामीले प्लानिङ गराउँछौँ। हामीले प्लानिङ गरिसकेपछि हामीले त्यो हामीले प्लानिङ गर्छौँ। प्लानिङ गरिसकेपछि हामीले एउटा प्रोग्राम लन्च गर्छौँ। प्रोग्राममा के गर्छौँ भनेपछि त्यो कम्युनिटी सेटिङमा खुला दिशापिसाब एकदम बढी मात्रामा देखेको छ र त्यहाँका व्यक्तिहरूले वाटर प्युरिफिकेसन मेथड एप्लाई गरेको देखिनौँ भनेपछि हामीले त्यो ठाउँमा के गर्छौँ भनेपछि सुरुमा हामी त्यो कम्युनिटी सेटिङमा गएर के गर्छौँ, अध्ययन गर्छौँ, निड एसेसमेन्ट गर्छौँ। त्यहाँ गएर हामीले के अध्ययन गर्छौँ, कुन कुन ठाउँमा बढी मात्रामा खुला दिशापिसाब छ, अनि त्यसै गरेर त्यहाँको व्यक्तिहरूले वाटर प्युरिफिकेसन मेथड चाहिँ प्रयोग गर्छन् या गर्दैनन्, गर्छन् भने कुन कुन मेथड, बोइलिङ गर्छन् कि क्लोरिन गर्छन् कि सोडिस गर्छन् कि अथवा फिल्टर प्रयोग गर्छन् कि कुन कुन मेथडहरू प्रयोग गर्छन् भन्ने कुराको एउटा हामीले त्यसपछि उनीहरूको चर्पीको स्थिति पनि हामीले अवलोकन गर्छौँ। चर्पीको स्थितिमा घरदेखि कति डिस्टेन्समा उनीहरूले चर्पी गराएका छन्, चर्पीको स्थितिमा पक्की छ कि कच्ची छ कि, चर्पीको माथि टिन छ कि छैन, प्यान छ कि छैन, यिनी विविध कुराको हामीले के गर्छौँ, अध्ययन गरेर हामीले एउटा प्रोग्राम लन्च गर्छौँ। हो साँच्चै समस्या छ यो ठाउँमा चर्पी धेरैको घरमा छैन, वाटर प्युरिफिकेसन मेथड हामीले डाटा एनालाइसिस गरेर पत्ता लगाउँछौँ नि, र यो घरमा यो ठाउँमा चर्पीको एकदम समस्या छ, चर्पी नै गराएका छैनन् र गराए पनि त्यसको प्रयोग गर्न जानेका छैनन् र वाटर र तपाईँको यो के भन्छ पानी पनि उमालेर खाँदैनन्, सोडिस अथवा क्लोरिन विधि अपनाउँदैनन्, फिल्ट्रेसन गर्दैनन्। त्यही भएको कारणले यो ठाउँमा डायरिया, डाइसेन्ट्री, कोलेरा जस्तो रोगहरूको एकदम बिग्रिकी रहेछ भन्ने कुरा डाटा कलेक्सनबाट पत्ता लगाएर हामीले के गर्छौँ, एउटा प्रोग्राम लन्च गर्छौँ। त्यो प्रोग्राम जस्तै ओडिएफ क्याम्पेन गर्न सक्छौँ। त्यसपछि अर्को चाहिँ वाटर प्युरिफिकेसन मेथड सम्बन्धी उनीहरूलाई नलेज दिन सक्छौँ। उनीहरूलाई नलेज दिनको लागि एउटा प्रोग्राम सेट गर्छौँ। त्यसको अब्जेक्टिभ गराउँछौँ हामीले तपाईँको टु इन्क्रिज अवेरनेस रिगार्डिङ द ओपन डेफिकेसन एन्ड वाटर प्युरिफिकेसन मेथड भनेर गर्छौँ। त्यसपछि त्यो अब्जेक्टिभ सेट गरिसकेपछि हामीले के गर्छौँ, डिटरमाइन द टुल्स एन्ड टेक्निक्स अफ इभ्यालुएसन। प्रोग्राम त्यो अब्जेक्टिभ सेट गरिसकेपछि हामीले के गर्छौँ, टुल्स एन्ड टेक्निक्स अफ इभ्यालुएसन के गर्छौँ भनेपछि तपाईँको एउटा हामीले क्वेसनर विधिबाट गर्न सक्छौँ अथवा चेकलिस्ट विधिबाट गर्न सक्छौँ। हामीले पहिला दिएको हेल्थ एजुकेसन प्रोग्राम थियो नि, त्यो प्रोग्राम कतिको इफेक्टिभ हो भनेर हामीले यो गर्न थाल्यौँ। अब त्यो पहिला हामीले ओडिएफ क्याम्पेन सम्बन्धी ओडिएफ क्याम्पेन वाटर प्युरिफिकेसन मेथड सम्बन्धी अवेरनेस प्रोग्राम लन्च गरेका थियौँ र अब केही समयपछि हामीले गरेको प्रोग्राम कतिको इफेक्टिभ हो भनेर हामीले अब्जेक्टिभ सेट गऱ्यौँ। अब्जेक्टिभ सेट गरिसकेपछि टुल्स एन्ड टेक्निक्स प्रयोग गऱ्यौँ। टुल्स एन्ड टेक्निक्समा हामीले लिन्छौँ एउटा चेकलिस्ट लिन सक्छौँ, अर्को चाहिँ हामीले क्वेसनर विधि लिन सक्छौँ। चेकलिस्टबाट हामीले चर्पीको स्थिति हेर्न सक्छौँ। तपाईँको चेकलिस्टबाट चर्पीको स्थिति हेर्न सक्छौँ। पहिला गरेको चेकलिस्ट र अहिले गरेको चेकलिस्ट बिचमा के डिफ्रेन्स छ भनेको मतलब पहिला कच्ची भए पनि पक्की भए पनि चर्पीको स्थिति राम्रो छ कि छैन, पहिला प्यान नराखेको व्यक्तिले अहिले प्यान राखेको छ कि छैन, पहिला टिन नराखेको व्यक्तिले आज आएर टिन राखेको छ कि छैन भन्ने कुरा चेकलिस्टबाट हामीले पत्ता लगाउन सक्छौँ। त्यसै गरी अब अर्को चाहिँ क्वेसनर मेथडमा चाहिँ वाटर प्युरिफिकेसन मेथड चाहिँ आजभोलि खान थालेको छ कि छैन, वाटर प्युरिफाई गरेर। पहिला त खाँदैन थियो, पहिला डायरिया, डाइसेन्ट्रीको इन्सिडेन्ट्सहरू बढी थियो, कोलेराको इन्सिडेन्स बढी थियो। अहिले आएर खान थाल्यो कि थालेन, कुन विधि प्रयोग गर्छन्, कुन हाउसहोल्डले कुन विधि प्रयोग गर्छ भन्ने कुरा चाहिँ हामीले क्वेसनर विधिबाट थाहा पाउन सक्छौँ। र साथसाथै हामीले तपाईँलाई गत 6 महिना गत एक महिना अगाडिदेखि तपाईँलाई डायरियाको समस्या छ कि छैन, तपाईँलाई कोलेरा भएको छ कि छैन, तपाईँलाई झाडा पखाला जस्ता रोगहरूले समातेको छ कि छैन, अथवा तपाईँलाई वाटर बोर्न डिजिजहरूले समातेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले यसबाट पत्ता लगाउन सक्छौँ। अब कलेक्टिङ इन्फर्मेसन एन्ड डाटा भनेको के हुन्छ भने त्यही क्वेसनर र चेकलिस्ट लगेर हामीले पहिलाको चेकलिस्ट र पहिलाको डाटा र अहिलेको डाटा बिच कम्पेरिजन गर्छौँ। अब के गर्छौँ, डाटा कलेक्सन गरिसकेपछि त्यो कम्पेरिजन गर्छौँ, डाटा एनालाइसिस गर्छौँ, इन्टरप्रेट गरेर डाटालाई इन्फर्मेसनमा ढाल्छौँ हामीले। जब इन्फर्मेसनमा ढालिसकेपछि हामीले के कुरा पत्ता लगाउन सक्छौँ भनेपछि हामीले दिएको पहिला जुन हेल्थ एजुकेसन प्रोग्राम थियो नि, त्यो प्रोग्राम सक्सेसफुल हो कि भएन भनेको पहिला हामीले गरेको जुन त्यो हेल्थ एजुकेसन प्रोग्राम गर्नुभन्दा अगाडि गरेको जुन निड एसेसमेन्टमा त्यो ठाउँमा 75% हाउसहोल्डको घरमा चर्पी नभएको अवस्था थियो भनेपछि अहिले हामीले दिएको हेल्थ एजुकेसन प्रोग्राम जुन हामीले दिएको चर्पी सम्बन्धी र वाटर प्युरिफिकेसन मेथड सम्बन्धीको हेल्थ एजुकेसन प्रोग्रामले अहिले आएर
70 अथवा 60% हाउसहोल्डमा यति चर्पी गराएको छन् र चर्पीको सही तरिकाले चर्पीको सदुपयोग गरेको छन् भनेपछि हाम्रो प्रोग्राम सक्सेसफुल हुन आउँछ। र त्यसै गरेर वाटर प्युरिफिकेसन विधि पहिला चाहिँ हामीले सुरुको निड एसेसमेन्ट गरेको बेलामा धेरै घरहरूमा वाटर प्युरिफिकेसन मेथड अपनाएको थिएन भन्छन्। अब तातो पानीले खाएपछि प्यास मेटिँदैन, तातो पानी मिठो हुन्न भन्ने कुरा गर्थे भनेपछि अहिले आएर पानी बोइलिङ गरेर खान थाले कि थालेनन्। यदि धेरै हाउसहोल्डहरूले मेजोरिटी हाउसहोल्डहरूले बोइलिङ मेथड, सोडिस, क्लोरिन मेथड, फिल्ट्रेसन मेथड जस्तो वाटर प्युरिफिकेसन मेथड प्रयोग गरेको छ भनेपछि हामीले के भन्न सक्छौँ, हो हामीले दिएको जुन हेल्थ एजुकेसन प्रोग्राम थियो त्यो चाहिँ सक्सेसफुल भयो भनेर हामीले रिकमेन्ड गर्न सक्छौँ र हामीले एउटा भन्न सक्छौँ। हामीले के रिकमेन्डेसन गर्न सक्छौँ भनेपछि यदि घरमा चर्पीको प्रयोग भयो र पानी चाहिँ वाटर चाहिँ प्युरिफाई गरेर व्यक्तिहरूले खायो भनेपछि डायरिया, कोलेरा, डायसेन्ट्री र अन्य वाटर बोर्न डिजिजहरूको इन्सिडेन्समा रिडक्सन हुँदो रहेछ भनेर हामीले रिकमेन्डेसन गर्न सक्छौँ। र हामीले गरेको रिकमेन्डेसन अर्को व्यक्तिले अथवा अर्को संस्थाले अर्को कुनै ठाउँमा गर्न थाल्यो भनेपछि हामीले गरेको रिसर्चलाई त्यसले मूल्याङ्कन गरेर त्यसपछि त्यसमा हामीले दिएका रिकमेन्डेसन्सहरूलाई मध्यनजर गरेर अर्को ठाउँमा त्यही सेटिङमा अर्को ठाउँमा चाहिँ त्यसले त्यो प्रोग्रामलाई सक्सेसफुल्ली कन्डक्ट गर्न सक्षम हुन्छ भन्ने कुरा चाहिँ हामीले यसको स्टेप्सबाट थाहा पायौँ। त्यसै गरेर टेक्निक्स एन्ड टुल्स अफ इभ्यालुएटिङ द हेल्थ एजुकेसन प्रोग्रामले कस्तो टेक्निक्सहरू कस्तो टुल्सहरू प्रयोग गर्न सक्छौँ भने चाहिँ इनडेप्थ इन्टरभ्यू लिन सक्छौँ, फोकस ग्रुप डिस्कसन गर्न सक्छौँ, अब्जर्भेसन गरेर चेकलिस्ट गराउन सक्छौँ, सर्वे गर्न सक्छौँ, मिटिङ एन्ड डिस्कसन गरेर हामीले के गर्न सक्छौँ, इभ्यालुएसन गर्न सक्छौँ। अब त्यसै गरेर टुल्समा भन्नुहुन्छ भने क्वेसनर विधिबाट यदि कुनै पनि फर इक्जाम्पल कुनै पनि तपाईँको हेल्थ एजुकेसन प्रोग्राम लन्च गर्नुभयो, जस्तै मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट सम्बन्धी हेल्थ एजुकेसन प्रोग्राम लन्च गर्नु भनेपछि सुरुमा तपाईँले त्यो पार्टिसिपेन्टहरूलाई एउटा क्वेसनर दिनुहुन्छ। त्यो क्वेसनर दिएपछि उनीहरूले त्यो क्वेसनर टिक लगाउँछ, त्यो क्वेसनरको एन्सर दिन्छन्। त्यो क्वेसनर टिक लगाइसकेपछि त्यो क्वेसनर तपाईँले थपक्क राख्नुहुन्छ। तपाईँले त्यसपछि मेन्स्ट्रुअल हाइजिन सम्बन्धी तपाईँले एउटा प्रोग्राम डेलिभर गर्नुहुन्छ, फेसिलिटेटरले एउटा प्रोग्राम डेलिभर गरिसकेपछि अन्तिममा त्यही सेट अफ क्वेसन चाहिँ फेरि उनीहरूलाई प्रोभाइड गर्नुहुन्छ र उनीहरूले त्यसपछि पहिलाको गरेको र अहिले गरेकोमा इम्प्रुभमेन्ट के भयो त नि भन्ने कुरा चाहिँ हामीले प्रि टेस्ट पोस्ट टेस्ट भनेर भन्छौँ। त्यो विधिबाट हामीले उनीहरूको नलेज लेभल पनि चेक गर्न सक्छौँ अथवा त्यसलाई इभ्यालुएट गर्न सक्छौँ। त्यसै गरेर एउटा रेटिङ स्केल छ जसमा हामीले न्युमेरिकल रेटिङ स्केल भनेर भन्छौँ। यसमा चाहिँ नम्बर हुन्छ 1 2 3 4 भन्नुभयो, यहाँ छ 1 2 3 4 भनेर चाहिँ 1 मा टोटल्ली सेटिस्फाई छ भने 4 मा 5 मा टोटल्ली डिससेटिस्फाई छ, उनीहरूले आफै टिक लाउने गर्छ। जस्तै तपाईँले उनीहरूले आफै टिक लाउँछ र पछि हामीले यसलाई इभ्यालुएट गरेर मूल्याङ्कन गरेर चाहिँ कति प्रतिशत टोटल्ली सेटिस्फाई भयो, कति प्रतिशत टोटल्ली डिससेटिस्फाइड भयो, कति पर्सेन्ट न्युट्रलमा छन् भन्ने कुरा चाहिँ हामीले पछि पत्ता लगाउँछौँ। जस्तै तपाईँको न्युमेरिकल पेन रेटिङ स्केल भनेर भन्छ, त्यसलाई चाहिँ सेभिरिटी अफ पेन पत्ता लगाउँछ। जस्तै मेन्सुरेसन भएको बेलामा डिस्मेनोरिया हुने गर्छ, पेट एकदम धेरै मात्रामा पेट दुख्ने समस्या हुन्छ र त्यो बेलामा तपाईँको यदि एडोलेसेन्ट गर्ल्सहरूलाई एक प्रकारको क्वेसनर प्रोभाइड गरेर तपाईँलाई मेन्सुरेसन भएको बेलामा कति धेरै पेन हुन्छ भनेको माइल्ड, नो पेन, माइल्ड पेन, मोडरेट पेन, सिभियर पेन भनेर हामीले एउटा न्युमेरिकल रेटिङ स्केल दिउँ अथवा फेस रेटिङ स्केल दिउँ भने उनीहरूले टिक लगाउँछ। मलाई एकदम पेन हुन्न भन्नेले पेन हुन्न भन्नेमा टिक लगाउँछ, एक्सेसिभ मात्रामा पेन हुन्छ भन्नेले चाहिँ एक्सेसिभ मात्रामा एकदम सिभियर पेनमा टिक लगाउँछ र पछि हामीले त्यो डाटालाई एनालाइसिस गरेर इभ्यालुएसन गर्न सक्छौँ। त्यसै गरेर चेकलिस्ट भनेको छ। चेकलिस्ट भनेको जुन मैले अघि तपाईँलाई भनिसकेँ, चेकलिस्टको काम के हुन्छ भनेपछि सुरुमा हामीले निड एसेसमेन्ट गर्छौँ, डाटा सुरुमा गएर कम्युनिटीमा गएर हामीले के गर्छौँ भने त्यो कम्युनिटीमा चर्पीको स्थिति कस्तो छ भनेर एक प्रकारको चेकलिस्ट गराउँछौँ। प्यान छ कि छैन, छैन भने छैन भने छैन, नो छ भनेपछि यस, टिन छ कि छैन भनेपछि नो, छ भनेपछि यस। त्यसै गरेर चर्पी घरदेखि कति दूरीमा छ, 15 मिटर 20 मिटर कतिको दूरीमा छ भन्ने कुराहरू। त्यसै गरेर चर्पी पक्की चर्पी छ या कच्ची चर्पी छ भन्ने कुरा प्रत्येक कुराको चेकलिस्ट गराउँछौँ। त्यसपछि हामीले चेकलिस्ट गराउँछौँ, डाटा कलेक्सन गर्छौँ। डाटा कलेक्सनमा हामीले वाटर प्युरिफिकेसन मेथडका कुरा पनि राख्छौँ, ओडिएफका कुरा पनि राख्छौँ। त्यसै गरेर डिजिज स्टेटसको कुराहरू पनि राख्छौँ, वाटर बोर्न डिजिजहरू अरू अन्य डिजिजहरूको स्टेटस पनि राख्छौँ। त्यो हामीले त्यो सबै कुरा राखिसकेपछि हामीले एउटा हेल्थ इन्फर्मेसन दिन्छौँ।
हेल्थ इन्फर्मेसन दिइसकेपछि केही समयपछि हाम्रो प्रोग्राम कतिको इफेक्टिभ हो भनेर हामीले मूल्याङ्कन गर्न जान्छौँ र मूल्याङ्कन गर्नका लागि पहिलाको चेकलिस्ट र पछिको चेकलिस्ट कम्पेरिजन गर्छौँ। यदि इम्प्रुभमेन्ट भएर आयो भनेपछि हाम्रो प्रोग्राम सक्सेसफुल हो भनेर भन्न सकिन्छ। भनेपछि यदि पहिलाको पनि टिन थिएन, अहिले पनि टिन पनि छैन, पहिला प्यानको स्थिति खतम थियो, अहिले पनि प्यान झन् फुटेर गएको छ भनेपछि हामीले दिएको तपाईँको हेल्थ एजुकेसन प्रोग्राम खासै इफेक्टिभ भएन भनेर हामीले कन्क्लुड गर्न सक्छौँ। त्यसै गरेर स्टेज अफ इभ्यालुएटिङ द हेल्थ एजुकेसन प्रोग्राम भनेको छ। हेल्थ एजुकेसन प्रोग्राम हामीले कन्टिन्युस इभ्यालुएसन, टाइम टु टाइम इभ्यालुएसन गर्नुपर्छ भन्यो। अन्तिममा आएर इन्ड स्टेजमा मात्रै हामीले इभ्यालुएसन गर्ने होइन भनेर हामीले जुन प्रिभियस स्लाइडमा कुरा गरेको थियो भने, यसमा के छ भनेपछि इभ्यालुएसन गर्ने प्लानिङ फेजमा गर्ने अब्जेक्टिभ हेर्छौँ, मेथड्स रिसोर्सेस हेर्छौँ, प्लान अफ एक्सन राम्रो छ कि छैन भन्ने कुरा, सबै कुराहरू हेर्छौँ भन्ने कुरा छ भने चाहिँ त्यस गरेर अब ड्युरिङमा चाहिँ तपाईँको जसलाई मिड टर्म इभ्यालुएसन पनि भन्छ, इन्टरमिडिएट इम्प्लिमेन्टेसन इभ्यालुएसन भन्छ, इन्टरमिडिएट प्लान भनेर भन्यो है। यसलाई चाहिँ हामीले के भन्छौँ भनेपछि हाम्रो ड्युरिङ प्रोग्राम इम्प्लिमेन्टेसनको बेलामा रिसोर्सेसहरूलाई वेल मोबिलाइज गरेका छौँ या छैनौँ भन्ने कुरा चाहिँ यसमा खास गरी मूल्याङ्कन गर्ने गरिन्छ। यदि छैन भनेपछि चाहिँ तुरुन्त तपाईँले के हुन्छ भने छैन भनेपछि र डेभिएट भएको छ हाम्रो यति प्रोग्राम राम्रोसँग सक्सेसफुल नहुने जस्तो छ, हाम्रो रिसोर्सहरू प्रपरली मोबिलाइज नभएको छ भनेपछि तुरुन्त मोडिफाई गरेर हामीले प्रोग्रामलाई सक्सेसफुल गराउन सक्छौँ। त्यसै गरेर एट द इन्ड स्टेज अफ इभ्यालुएसन, इन्ड स्टेज अफ इभ्यालुएसनमा चाहिँ हामीले प्रोग्रामको इफेक्ट हेर्छौँ, प्रोग्रामको इम्प्याक्ट हेर्ने गर्छौँ। इफेक्टमा हामीले सर्ट टर्म इफेक्ट हेर्ने गर्छौँ। जस्तै सर्ट टर्म इफेक्टमा हामीले के हेर्छौँ भनेपछि हामीले दिएको प्रोग्रामले चाहिँ कति, हामीले दिएको प्रोग्राम आज प्रोग्राम हामीले दियौँ भनेपछि अब त्यसको 1 महिना 2 महिनापछि हामीले के गर्छौँ भनेपछि मूल्याङ्कन गर्न जान्छौँ। मूल्याङ्कन गर्ने कति घरमा चर्पी भयो, कतिले पानी प्युरिफाई गरेर खाए भन्ने एउटा सर्ट टर्म हेर्छौँ भनेपछि लङ टर्ममा चाहिँ त्यो ओपन डेफिकेसनले गर्दा जुन मात्रामा तपाईँको डिसेबिलिटी लिएको थियो भनेपछि अहिले आएर त्यो डिजिजको इन्सिडेन्समा कतिको मात्राले रिड्युस भयो, मान्छेको लाइफ एक्सपेक्टेन्सी कतिले इन्क्रिज भएर गयो भन्ने कुरा चाहिँ हामीले इम्प्याक्टमा लङ टर्ममा हेर्छौँ। त्यो लङ टर्म इभ्यालुएसनमा त्यो गर्छौँ भने सर्ट टर्ममा चाहिँ कतिको घरमा चर्पी छ, कतिले हात धोएर अब चर्पी गरिसकेपछि हात धुन थाले भन्ने कुरा चाहिँ हामीले सर्ट टर्ममा हेर्ने गर्छौँ। अब त्यसै गरेर अब डिफ्रेन्ट इन्डिकेटर्स अफ इभ्यालुएसन, अब इभ्यालुएसनका सूचकहरू के हुन्, मूल्याङ्कनका सूचकहरू भन्ने गर्छौँ हामीले के गर्नु भने चाहिँ कन्सिस्टेन्सी अफ द प्रोग्राम अब्जेक्टिभ सेट विथ द हेल्थ एजुकेसन भनेको प्रोग्राम अब्जेक्टिभहरू, पर्सेन्टेज अफ युज अफ इन्टर्नल एन्ड एक्सटर्नल रिसोर्सेस भनेको हाम्रो रिसोर्सेस भन्दा बित्तिकै हाम्रो के आउँछ, म्यान, मनी, मेटेरियलहरू। एक्सटर्नल रिसोर्सेसहरू भनेको जुन हामीले हायर गरेर ल्याएको रिसोर्सेसहरू हुन्छन्, तिन कुराहरू कतिको मात्रामा तिनको सदुपयोग गर्न सकिन् भन्ने कुरा हुन्छ। नम्बर अफ कपिज अफ हेल्थ एजुकेसन मेटेरियल्स डेभलप एन्ड प्रोडक्ट भनेको जस्तै पम्फलेट हुनसक्छ, पोस्टर्सहरू हुनसक्छन्, त्यसै गरेर फ्यानल ग्राफहरू हुनसक्छन्, विभिन्न हेल्थ एजुकेसन मेथड्स र मिडियाका कुराहरू। प्रेजेन्स अफ कम्प्लिट एन्ड क्लियर स्टेप प्लानिङ हेल्थ एजुकेसन प्रोग्राम भनेको हेल्थ एजुकेसन प्लानिङ प्रोसिड्युर हामीले डिटेल प्लान अफ एक्सनलाई पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। अब इन्डिकेटर्स अफ इभ्यालुएसन, तपाईँको स्टेज र इन्डिकेटर्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यसमा तपाईँले ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अब इन्डिकेटर्समा इनपुट छ, इनपुट, प्रोसेस, आउटपुट, इमिडिएट आउटपुट भनेको छ। त्यसकारण अब इफेक्ट इभ्यालुएसन र इम्प्याक्ट इभ्यालुएसन छ। अब इनपुटमा चाहिँ हामीले यस्तो चिजहरूलाई इनपुटमा राख्छौँ जुन चाहिँ हामीले प्रोग्राम हामीले अब प्रोग्रामलाई सक्सेस गराउनको लागि सुरुमा दिने चिजहरू के हुन्। जस्तै हाम्रो प्रोग्राम गराउनको लागि मनी चाहिन्छ अथवा रिसोर्स चाहिन्छ, इक्विपमेन्ट सामानहरू चाहिन्छन्, मिडिया र मेथड चाहिन्छ र कन्टेन्ट चाहिन्छ। सुरुमा चाहिने चिजहरूलाई हामीले इनपुट इभ्यालुएसन भन्छौँ। र इनपुटलाई हामीले के गर्छौँ, त्यसपछि प्रोसेस इभ्यालुएसन भनेको ड्युरिङ, यो चाहिँ हाम्रो के हुन्छ भने अब प्रोसेस इभ्यालुएसन भनेको कार्यक्रम गर्ने क्रममा हामीले के गर्छौँ। अब जस्तै हामीले मिटिङ गर्न थाल्छौँ, कतिवटा मिटिङ गर्छौँ त हामीले, अब फोकस ग्रुप डिस्कसन गर्न सक्छौँ, इनडेप्थ इन्टरभ्यू गर्न सक्छौँ, तिनी कतिपटक गर्छौँ, हाम्रो कोअर्डिनेसन कस्तो छ। अब त्यसै गरेर पार्टिसिपेसनहरू, कतिजना पार्टिसिपेन्ट्सहरू पार्टिसिपेट भएको छन् त हाम्रो प्रोग्राममा, त्यो भनेको ड्युरिङमा पर्छ। प्रोसेस भनिसकेपछि इनपुट भनिसकेपछि फर्स्ट इनिसियल स्टेजमा पर्छ। र हामीले इनिसियल प्लानिङ फेजको इभ्यालुएसनमा हामीले गर्ने इनपुट इभ्यालुएसन हामीले प्लानिङ फेजको इभ्यालुएसनमा गर्छौँ। हामीले पैसा रिसोर्सेस छ कि छैन, अब्जेक्टिभका कुराहरू पनि हामीले इनपुट इभ्यालुएसनमा गर्न सक्छौँ। इक्विपमेन्ट रिसोर्सेसहरूका कुरा पनि गर्न सक्छौँ या छैनन्, हामीसँग मेथड्स र मिडिया छ कि छैन, हामीसँग दिने कन्टेन्ट, डेलिभर गर्ने कन्टेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीले केमा हेर्छौँ, इनपुटमा हेर्छौँ। त्यो भनेको प्लानिङ फेजमा हो।
त्यसै गरेर तपाईँको प्रोसेस इभ्यालुएसन भनेको ड्युरिङ प्रोग्राम इम्प्लिमेन्टेसनमा चाहिँ हामी कतिवटा मिटिङ कुन कुन ठाउँमा कति मिटिङ गऱ्यौँ त्यो प्रोग्रामलाई सक्सेस गराउनको लागि। त्यसै गरेर कतिजना पार्टिसिपेन्टहरू हाम्रो प्रोग्राममा आए, प्रोग्रामलाई हामीले कुन तरिकाले डेलिभर गऱ्यौँ, सक्सेसफुल डेलिभरी भयो कि भएन भन्ने कुरा चाहिँ तीमा आउँछ। त्यसकारण इमिडिएट आउटपुट भनेको अब तुरुन्त भनेको इनपुट प्रोसेस आउटपुट तुरुन्त लाभ के पाए त नि व्यक्तिहरूले। अब तुरुन्त के व्यक्तिहरूले पाउने लाभमा मेटेरियल डिस्ट्रिब्युसन भनेको टार्गेट के थियो, एचिभमेन्ट के भयो, इमिडिएट भनेको मेटेरियल डिस्ट्रिब्युसन भनेको अब यदि हामीले फ्यामिली प्लानिङ सम्बन्धी हामीले हेल्थ एजुकेसन दियौँ भनेपछि कर्डमको प्रयोग, पिल्सको प्रयोग गर्न सकिन्छ अथवा टेम्पोरेरी कन्ट्रासेप्टिभको प्रयोग गर्ने सम्बन्धी हामीले हेल्थ एजुकेसन प्रोग्राम दिइसक्यौँ भनेपछि हामीले त्यो मेटेरियलहरू जब कन्डमको प्रयोग कतिले गरे, केही समयपछि कन्डमको प्रयोग कतिले गरे, पिल्सको प्रयोग कतिले गरे, उनीहरू अवेर भए या भएनन् भन्ने कुरा त्यसबाट बुझ्न सकिन्छ। त्यसकारण हामीले अब कभरेज भनेको कति जियोग्राफिकल स्ट्रक्चरलाई हाम्रो त्यो जियोग्राफिकल स्ट्रक्चरलाई हामीले कभर गर्न सक्यौँ हाम्रो प्रोग्राममा भन्ने कुरा। त्यसै गरी मिडिया, युज अफ मिडिया हामीले, त्यसै पिपुल एटेन्डेन्स भने कति पिपुलहरू पार्टिसिपेट भयो, तुरुन्त देखिने चाहिँ आउटपुटलाई, तुरुन्त देखिने चेन्जेसहरूलाई हामीले आउटपुट भनेर भन्छौँ। अब त्यसको इफेक्ट छ, इफेक्ट भनेको सर्ट टर्मलाई भनेको अब हामीले दिएको प्रोग्रामले गर्दा कतिको नलेज इम्प्रुभ भयो, कतिको विचारमा परिवर्तन आयो, कतिले सोच्ने तरिका त्यो गर्न थाले, आफ्नो बदल्न थाले। त्यसै गरी स्किलमा कतिको चेन्ज आयो भनेको कन्टेन्ट र मेसेज चाहिँ उनीहरूले राम्रो तरिकाले रिसिभ गरे या गरिनन् भन्ने कुरा चाहिँ इफेक्टमा पर्न जान्छ। भने इम्प्याक्टमा चाहिँ लङ टर्ममा इम्प्याक्ट पर्न आउँछ। लङ टर्ममा जस्तै अब हामीले दिएको प्रोग्राममा उनीहरूले आफ्नो बिहेभियरमा इम्प्रुभ भएर त्यो सम्बन्धित डिजिज अथवा डिसेबिलिटीको इन्सिडेन्समा केसमा रिड्युस भएर आयो कि होइन र मान्छेको लाइफ एक्सपेक्टेन्सी इन्क्रिज भएर गयो कि होइन भन्ने कुरा चाहिँ इम्प्याक्ट इभ्यालुएसनमा पर्छ। लास्टमा एउटा कोड छ, एकदम राम्रो कोड छ फेरि, व्हेन द कुक टेस्ट द सुप इट इज फर्मेटिभ भनेको इनिसियल स्टेजमा, व्हेन द गेस्ट टेस्ट द सुप इट इज समेटिभ भनेको लास्ट फाइनल स्टेजमा। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई हामीले सर समराइज गर्ने बेलामा चाहिँ इभ्यालुएसन भनेको चाहिँ कुनै पनि हेल्थ एजुकेसन प्रोग्रामलाई को हामीले डिफ्रेन्ट स्टेजमा इभ्यालुएसन गर्छौँ। बिगिनिङ स्टेजमा गर्छौँ, ड्युरिङमा गर्छौँ र इन्ड स्टेजमा इभ्यालुएसन गर्छौँ। र इभ्यालुएसन हामीले त्यो गर्नुको कारण के हो भनेपछि कतै हाम्रो प्रोग्राम डेभिएट हुन्छ कि, कतै हाम्रो प्रोग्राम सक्सेसफुल हुन्न कि, सक्सेसफुल तरिकाले प्रोग्राम जान्न कि, र हाम्रो समयमा त्यसलाई मोडिफाई गर्नुपर्छ कि भन्ने कुरालाई मध्यनजर गर्नको लागि हामीले इभ्यालुएसन गर्ने गर्छौँ। त्यसै गरी हाम्रो इम्पोर्टेन्स अफ इभ्यालुएसनमा पनि यहाँ हेर्न सक्नुहुन्छ। प्रोग्राममा डाटाहरू इभिडेन्स कलेक्ट गर्नको लागि अथवा स्ट्रेन्थ विकनेस अपर्च्युनिटी थ्रेट्स पत्ता लगाउनको लागि, अरू प्रोग्रामसँग कम्पेयर गर्नको लागि अथवा रिसर्च पर्पजको लागि। अब स्टेप्स अफ इभ्यालुएसनमा अब तपाईँको इभ्यालुएसन गर्नुभन्दा पहिला हामीले निड एसेसमेन्ट गर्छौँ, डाटा कलेक्सन गर्छौँ, डाटा एनालाइसिस गर्छौँ, इन्टरप्रेट गर्छौँ, समस्या पत्ता लगाउँछौँ, त्यसपछि त्यसलाई हामीले प्रायोरिटाइज पनि गर्छौँ। सबैमा त हामीले हेल्थ एजुकेसन दिन सक्दैनौँ। त्यही भएर हाम्रो भएको रिसोर्स, हामीसँग भएको मेटेरियलहरू, हामीसँग त्यो ठाउँको समस्या कति बिग एमाउन्टमा त्यो समस्या छ त भन्ने कुरा पत्ता लगाएर त्यसपछि हामीले के गर्छौँ, त्यसपछि हामीले हेल्थ एजुकेसन प्रोग्राम दिन्छौँ। हेल्थ एजुकेसन प्रोग्राम दिइसकेपछि तुरुन्त त हामीले इभ्यालुएसन गर्न मिल्दैन, किनकि त्यो ड्युरिङमा गर्छौँ, प्लानिङमा गर्छौँ। तर हामीले इन्ड स्टेजको इभ्यालुएसनमा हामीले के गर्छौँ, केही समय 1 महिना 2 महिना 3 महिनापछि हामीले के गर्छौँ भनेपछि त्यसपछि हामीले अब्जेक्टिभ सेट गर्छौँ। हामीले गरेको पहिलाको प्रोग्राम आज सक्सेस भयो कि भएन भनेर त्यसपछि टुल्स एन्ड टेक्निक्सको प्रयोग गर्छौँ, डाटा कलेक्सन गर्छौँ। डाटा कलेक्सन गरिसकेपछि अब परिवर्तन के कस्तो आयो भन्ने कुरा चाहिँ हामीले पहिलाको डाटा कलेक्सन, पहिलाको चेकलिस्ट र अहिले गरेको चेकलिस्ट बिच के गर्छौँ, कम्पेरिजन गरेर हामीले रिकमेन्ड गर्न सक्छौँ। अब यमा त तपाईँको मेथड्स अथवा टेक्निक्स र टुल्सको कुरा आइहाल्यो। अब बिगिनिङको कुरा गरेँ, ड्युरिङको कुरा गरिसके साथीहरू, इन्ड स्टेजको कुरा गरिसके, इन्डिकेटरहरू छन्, सूचकहरू। त्यसै गरेर अब इनपुटमा हामीले सुरुमा दिने, जसलाई हामीले प्लानिङ फेजमा पनि भन्छौँ, प्रोसेस, हामीले प्रोसेस भन्दा बित्तिकै ड्युरिङ प्रोग्रामको कुरा गर्छौँ। इमिडिएट आउटपुट भनेको हामीले प्रोग्राम दिइसकेपछि तुरुन्त कस्तो कस्तो कुरामा प्रभाव पर्न गयो भन्ने कुरा चाहिँ त्यो हामीले आउटपुटमा हेर्छौँ। इफेक्टमा सर्ट टर्ममा कस्तो परिवर्तन आयो, मान्छेले सोच्ने, मान्छेको थिङ्किङमा, मान्छेको नलेज लेभलमा कस्तो परिवर्तन आयो, स्किल्स डेभलप गरे कि गरेन भन्ने कुराहरू।
अब इम्प्याक्टमा हामीले के भने लङ टर्ममा हेर्छौँ, लाइफ एक्सपेक्टेन्सी बढेको बढिन, डेथ र डिसेबिलिटीको इन्सिडेन्स घट्यो कि घटिन, अथवा हेल्दी बिहेभियर मान्छे हेल्दी बिहेभियर प्रयोग गरे कि गरेनन्, हेल्दी बिहेभियर एडप्ट गरे कि गरेनन् भन्ने कुरा चाहिँ हामीले इम्प्याक्टमा हेर्छौँ। ल साथीहरू, आजलाई यति नै, र यो भिडियोलाई तपाईँले लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। र पछि पनि यस्तै एकाडेमिक भिडियोहरू ल्याएर उपस्थित हुने नै छु। र लकडाउनको बेलामा यसलाई पूर्ण सदुपयोग गर्नुहुनेछ। र केही कुराहरू कन्फ्युजनमा, तपाईँहरूलाई केही कुरा कन्फ्युजन भयो, केही कुरा गाह्रो भयो भने तल कमेन्ट सेक्सनमा त्यो कुरा राख्न सक्नुहुन्छ, र त्यसैलाई ल्याएर मैले अर्को नेक्स्ट भिडियोहरूमा यसका कमेन्टहरूलाई एड्रेस गरेर अर्को भिडियो गराउने छु। ल साथीहरू, हस्त धन्यवाद।